हेलो एभ्रिवान, आज हामी अर्थोग्राफिक ड्रइङ गर्न गइरहेको छौँ। हामीलाई दिएको यो जुन सेप छ नि, यसको हामी अब प्रोजेक्सन गर्छौँ। यसको प्रोजेक्सन गर्दाखेरि हामीलाई फलोइङ स्टेप फलो गर्नुपर्छ। स्टेपहरू चाहिँ म हजुरहरूलाई भनेछु एकदम इजी वेमा। ल सुरु गरौँ। फर्स्ट हामी अब यो ड्रइङको प्रोजेक्सन गर्नलाई सिम्पली हामी एक्सिस ड्र गर्छौँ। फर्स्टमा एक्सिस ड्र गर्ने, पहिला पेपरलाई हामी फिक्स गर्छौँ ड्रइङ सिटलाई, त्यसपछि हामी एक्सिस ड्र गर्छौँ। जति ड्र गरे नि भयो चाहिँ यो एक्स, यो चाहिँ वाई, एक्सिस हामी ड्र गर्छौँ। त्यसपछि एउटा अझै भर्टिकल प्लेन या एक्सिस भनौँ ड्र गर्छौँ। यसलाई एक्स डैश भनौँ, यसलाई वाई डैश। त्यसपछि अब हाम्रो फर्स्ट लोजिक चाहिँ के हुन्छ भनेपछि कुनै पनि हामीलाई ड्रइङको प्रोजेक्सन गर्न छ भने, अर्थोग्राफिक ड्रइङ गर्न छ भने कुनै पनि यो दिएको सेपको हामीलाई फर्स्टमा हामीलाई क्वेसनमा केही भने छैन भने, थर्ड एङ्गल फर्स्ट एङ्गल केही भने छैन भने सिम्पली हामीले फर्स्ट एङ्गलमा बनाउनु पर्ने हुन्छ। त्यही भएर आज हामी फर्स्ट एङ्गलको लागि हेर्नेछौँ। फर्स्ट एङ्गलमा बनाउँदाखेरि के हुन्छ, फर्स्ट एङ्गल भने कहाँ पर्छ भन्ने कुरा जहिले नि हाम्रो फर्स्ट एङ्गल भनेको सेकेन्ड क्वाड्रेन्ट हुन्छ। यो फर्स्ट क्वाड्रेन्ट, सेकेन्ड क्वाड्रेन्ट, थर्ड, फोर्थ भयो नि जहिले नि हाम्रो फर्स्ट एङ्गल भनेको सेकेन्ड क्वाड्रेन्ट हुन्छ। यो हाम्रो सेकेन्ड क्वाड्रेन्ट चाहिँ जहिले नि फर्स्ट एङ्गल हुन्छ। फर्स्ट एङ्गलमा जहिले नि हाम्रो अब हामीले यो इमेजलाई चाहिँ यहाँबाट हेर्छौँ, यो डाइरेक्सनबाट हेर्नेछौँ। यो डाइरेक्सनमा हेरेपछि हाम्रो आउने फ्रन्ट भ्यू हामीले फर्स्ट एङ्गलमा बनाउँछौँ। त्यसै गरी माथिबाट हेर्दा हामी यो जो माथिबाट हेर्छौँ, यो टप भ्यू, यो फ्रन्ट भ्यू। अब हामीले फ्रन्ट भ्यू हेर्दाखेरि हाम्रो फर्स्ट एङ्गलमा यसको प्रोजेक्सन बनाउने छौँ। फ्रन्ट भ्यूको प्रोजेक्सन यहाँ हुन्छ। त्यसै गरी हामी टप भ्यूबाट हेर्दा चाहिँ टप भ्यूको प्रोजेक्सन ट्याक्क फ्रन्ट भ्यूको तल हुन्छ जहिले नि। फ्रन्ट भ्यूको तल भयो। अनि साइड हामीले यसमा चाहिँ तिनवटा बनाउने छौँ, फ्रन्ट भ्यू, टप भ्यू, अनि त्यसपछि चाहिँ साइड भ्यू। साइड भ्यू चाहिँ हामी यहाँ बनाउँछौँ जहिले नि फर्स्ट क्वाड्रेन्टमा। ल अब यसमा चाहिँ हाम्रो प्रोसेस चाहिँ के हुन्छ भनेपछि फर्स्टमा फ्रन्ट भ्यूमा हामीले के देखिन्छ हामीले यहाँबाट इमेज हेर्दा, हामीले यहाँबाट हेर्दाखेरि हाम्रो फ्रन्ट भ्यूमा के देखिन्छ पहिला त्यो पत्ता लगाउने। त्यसपछि टप भ्यूमा हेर्दाखेरि, टप भ्यूबाट हेर्दा के देखिन्छ, यो फिगरमा टप भ्यूबाट हेर्दाखेरि हामीलाई के देखिन्छ त्यो पत्ता लगाउने। अनि त्यसपछि हामीले साइडबाट हेर्दा, यो चाहिँ हामीले साइड भ्यू हेर्दा हामीले के देख्छौँ, यताबाट हेर्दा चाहिँ के देख्छौँ त्यो पत्ता लगाउने। अनि त्यही अनुसार हामीले यहाँ प्रोजेक्सन बनाउनु पर्ने हुन्छ। हामीले फ्रन्ट भ्यूबाट हेर्दा के देख्छौँ हामी सेड गरौँ। सिम्पली यो लोजिक बुझ्नलाई पहिला सुरु हामीले देख्ने पोर्सन चाहिँ हामीले सेड गरौँ। जस्तो हामी यहाँबाट हेर्दाखेरि हामीले के देख्न मिल्छ, हामीले यो साइड देखिन्छ, यो साइड देखिन्छ, यो साइड देखिन्छ, त्यसै गरी यो साइड देखिन्छ, हो कि नै। हामीले यताबाट हेर्दाखेरि चाहिँ सिम्पली देखेको यो सेडेड रिजन हामीले देख्छौँ। अरू यो छोपिन्छ नि त, यो नि छोपिन्छ, यो नि छोपिन्छ। अनि त्यसै गरी बाँकीहरू देखिन्न, यताबाट हेर्ने हो नि त हामीले पनि। अब हामीले मानौँ यो यस्तो छ ज्योमेट्री बक्स यस्तो छ। अब हामीले यहाँबाट हेर्न पर्ने छ। यताबाट हेऱ्यो भने हामीले सिम्पली के देख्छौँ, हेर्दा सिम्पली यो देखिन्छ नि, यो साइड हाम्रो छोपिन्छ नि, यो साइड हाम्रो छोपिन्छ। हामीले देख्ने भनेको कुन यो मात्र हो नि, यो हो कि नै। त्यसै गरी अब यो फिगरलाई इमेजिन गर्नु, यहाँबाट हेर्दा अब यही ज्योमेट्री बक्सलाई इमेजिन गरौँ, यस्तो छ, यो साइड छोपियो कि नै। त्यसै गरी यहाँ नि यो साइडहरू छोपियो, यो साइड छोपियो, देख्ने भनेको फ्रन्ट भ्यूमा यो मात्र हो कि नै। अब हामीलाई समथिङ गिभन लेन्थ दिएको हुन्छ यो। अब यो बनाउन छ भने सिम्पली हामीले अब फ्रन्ट भ्यूबाट हेर्दा चाहिँ हामीले यो सेडेड पोर्सन देख्यौँ। अब सेडेड पोर्सन बनाउनु पर्ने हुन्छ। मानौँ यो हामीलाई फिगरले
मानव यति यतिको डाइमेन्सन दिएछ। अब हामीले बनाउनु पर्दा कसरी बनाउँछौँ, पहिला फ्रन्ट भ्यूबाट हेर्छौँ। फ्रन्ट भ्यू हेर्दाखेरि हामीलाई के देखा पर्छ, यो पोर्सनहरू स्याडेड पोर्सनहरू देखा पर्छ कि नै, हो नि, हामीले स्याडेड पोर्सन देख्न पर्छ। त्यही भएर हामीले अब रेसियो हेर्ने, के लेन्थ कति हुन्छ यसको, साइडबाट हेर्दाखेरि अब यो फिगर ट्याक्क यस्तो बनेर आउने भयो नि त। अब यसलाई हामीले यसरी हेऱ्यो भने, यसरी हेरौँ भनेपछि हाम्रो हेर्दाखेरि त फ्रन्ट भ्यू मात्र देख्ने भयो नि त। मानव यसरी हेरौँ त ट्याक्क यो हेर्दाखेरि हाम्रो के देख्ने भयो, छोपियो नि त, अलिअलि इमेजिन गर्न सकिन्छ नि, यस्तो देखियो नि त। अब यो लेन्थ हामीले सिम्पली अब यसको लेन्थ कति देख्यो, यो टोटल ड्र गर्ने हामीले लेन्थ 12 + 40 भनेपछि 52 भयो। भनेपछि हामीले 52 mm को बनाउनु पर्यो। 52 mm को तल लेन्थ बनाउनु पर्यो। त हामी ड्र गर्छौँ 52 mm को तल लेन्थ ड्र गर्छौँ। 52 भने 5.2 cm हामीले लेन्थ ड्र गर्यौँ। त्यसै गरी हाइट चाहिँ हाम्रो कति दिएछ, 24 दिएछ भनेपछि 24 भनेपछि 2.4 ड्र गर्ने। टु 2.4 ड्र गऱ्यौँ। त्यसपछि अब यो ड्र गर्नलाई हामीलाई कति देख्छ, 12 भनेको यो जति हुन्छ यो नि त्यति नै हुन्छ नि त। यो हाम्रो जति हुने भयो यो नि त्यति नै हुने भयो नि त। त्यही भएर हामी अब 12 यसरी ड्र गर्छौँ भनेको 1.2। त्यसपछि हाम्रो 1.2 ड्र गरिसके पछाडि अब यो लेन्थ हेर्छौँ, यो छ नि, अब यो लेन्थ हेर्छौँ, यो लेन्थ कति छ त्यो पत्ता लगाउनलाई के गर्ने, हामीलाई यो टोटल भने 24 दिएकै छ, हो कि नै, अनि यहाँ 12 दिएकै छ भनेपछि 24 मा 12 घटाए कति हुन्छ भनेपछि 12 हाम्रो यो बाँकी हाम्रो 12 हुन्छ यो भनेपछि 1.2 बनाउने। यस्तो हाइट कन्सिडर गर्ने, यहाँबाट नि हाम्रो विथ 1.2 छ नि त भनेपछि 1.2 बनाउने अनि जोड्ने, यसलाई यस्तो हुन पुग्छ। त्यसपछि मानव यसको 22 दिएछ अरे, 2.2 दिएछ अरे भनेपछि हामीले 2.2 बनाउनु पर्यो। 2.2 हामीले सिम्पली 2.2 लिएर यो बनाउँछौँ। बुझ्नु होला अहिलेसम्म। पहिला लेन्थ टोटल जति छ त्यति बनाउने, हाइट जति छ त्यति बनाउने, यो हामीलाई दिएकै छ। अनि त्यहाँ पछाडि अब यो यतिसम्म बनाउनलाई चाहिँ अब 1.2 अलि माथि लिने, यहाँबाट फेरि 1.2 लिने, फेरि यहाँ यो जोइन गरिदिने, त्यहाँ पछाडि यो हामीलाई लेन्थ दिएकै हुन्छ, यो ड्र गर्ने, यो डाइमेन्सन दिएकै हुन्छ, यो ड्र गर्ने। अनि त्यसपछि अब हामी यो पोर्सनमा पुग्छौँ। अब यतिसम्म त बनाउनु भयो होला सबैले, हैन। अब यतिसम्म बनाइसकेपछि अब हाम्रो पोर्सन यसको पोर्सन आउँछ, यतिसम्मको पोर्सन आउँछ, यो पोर्सन आउँछ हाम्रो। अब यो पोर्सन बनाउनलाई के गर्ने, हामीलाई 12 हामीलाई कति दिएछ, यहाँबाटको डिस्टेन्स दिएछ, यहाँबाट 12 दिएछ। हाम्रो टोटल हाइट कति छ 1500 भनेपछि 15 मा 12 घटाएर 3 आयो हाम्रो, हैन। भनेपछि हाम्रो यो 15 मा 12 घटाएपछि यो 3 आउँछ कि नै, भनेपछि हामी यो 3 ड्र गर्छौँ। यहाँबाट 0.3 हामी यहाँ ड्र गर्छौँ। मैले अलि डाइमेन्सन अलिकति राम्रो नलिएर अलिकति एक्युरेट भएन ड्रइङ, त्यही नै हजुरहरूलाई आइडिया आइरह होला कसरी गर्दैछु भन्ने। मैले यहाँ लिए, यस्तो लिए। त्यहाँ पछाडि मैले अब यो ड्र गर्नुपर्ने हुन्छ, यो साइड ड्र गर्नुपर्ने हुन्छ। अब यो साइड कसरी पत्ता लगाउने, हामीलाई 40 लेन्थ दिएछ नि, 40 मा 22 घटाएपछि 22 + 12, 40 मा 22 + 12 घटाएपछि यो साइड मात्र आउँछ कि नै, भनेपछि 22 4 34 भयो। भनेपछि बाँकी कति भयो, 6 भयो। बाँकी कति आउने भयो,
6 आउने भयो भनेपछि 0.6 आउने भयो। भनेपछि हामी यहाँ 0.6 ड्र गर्छौँ। 0.6 ड्र गऱ्यौँ। त्यहाँ पछाडि अब 0.6 ड्र गरेपछि अब यो हाइट त हामीलाई थाहै छ कति छ भनेर, कति छ 15 भनेपछि 1.5 गर्छौँ। यस्तो हुन पुग्छ हाम्रो फिगर। त्यसपछि अब हामीले यतिसम्म त बनायौँ, बाँकी के भयो, अब यो पोर्सन त छेक्ने भयो हाम्रो सेतो पोर्सन, यो मात्र देख्ने हो भनेपछि हामी अब फर्दर बाँकी भएको त्यही नै हुन्छ, 1.2 नै हुन्छ, हेर्न सक्नुहुन्छ ट्याक्क 1.2 हुन्छ। अनि अब हाम्रो काम भनेको जोड्ने मात्र हो, जोड्ने। हाम्रो फर्स्ट फ्रन्ट भ्यू हाम्रो यस्तो हुन पुग्छ। यो भनेको हाम्रो फ्रन्ट भ्यू हो। फ्रन्ट भ्यू हाम्रो यस्तो हुन पुग्छ। अब यस पछाडि के गर्ने, हामीले सिम्पली आफ्नो ड्राफ्टर या हजुरले के युज गर्नु भइरहेछ, मेन हामीले ड्राफ्टरले गर्दा एकदम एक्युरेट हुनेछ। स्केलले गर्दा भने अलिक बिग्रिने चान्स छ धेरै। हामी यहाँ राख्छौँ, त्यहाँ पछि हामीले फेन्ट लाइन ड्र गर्छौँ। यहाँ फेन्ट लाइन यसरी हरेक यो पोइन्टबाट, हरेक यो पोइन्टहरूको हामीले यहाँ फेन्ट लाइन गरेर हामीले यहाँ देखाउँछौँ। एकदम प्यारलल हुनुपर्छ हामी फेन्ट लाइन ड्र गर्दा, यताउति हुनुहुन्न। त्यही भएर हजुरहरूले ड्राफ्टर युज गर्नु। ड्राफ्टर युज गर्दैछ हामीले एक्युरेट हुन पुग्छ। यो मैले हजुरहरूलाई बेसिक नलेज दिनलाई मात्र मैले स्केलले गर्दैछु, कसरी गर्ने भन्ने आइडिया हुनुपर्छ। त्यही भएर यस्तो गर्न पुग्छ। त्यहाँ पछाडि हरेक पोइन्टबाट ड्र गर्ने, हरेक पोइन्टबाट ड्र गर्ने, यस्तो हुनुपर्छ। यसको मोटाइ जति छ यहाँ नि त्यति नै हुनुपर्छ, यसको जति छ यहाँ नि त्यति हुनुपर्छ, यसको यो जति ग्याप छ यहाँ नि त्यही ग्याप हुनुपर्छ। है सब इक्वल हुनुपर्छ, यति नै दायाँ बायाँ हुनुहुन्न। देख्न सक्नुहुन्छ होला, यो सबै यहाँ ड्र गरेछु। अलि धेरै फेन्ट भयो, भिडियोमा देखे छैन होला, अब देखेँ होला। सबै यसरी ड्र गर्ने, फेन्ट ड्र गर्ने। त्यसपछि अब हाम्रो पालो भनेको टप भ्यू हेर्ने पालो। अब माथिबाट टप भ्यू हेर्ने पालो। टप भ्यू भन्दा अब माथिबाट हेर्दाखेरि हामीले के देख्न पुग्छौँ, यो अब हामीले देख्न पुग्छौँ सिम्पली यो पोर्सन अनि यो पोर्सन। देखिन्छ कि नै, हामीले यो ट्याक्क यो गोलो गोलो बनाएको सेडेड रिजन देखिन्छ कि नै माथिबाट हेर्दा। इमेजिन भइरह होला। यति भएपछि हजुरहरूले अब धेरै कुरा बुझ्नु भइसक्यो होला, इमेजिन भइरह होला कसरी गर्ने भन्ने कुरा। अब सिम्पली हाम्रो यसको जहिले नि यो लेन्थ जति हुन्छ नि, तलको फ्रन्ट भ्यूको लेन्थ जति हुन्छ, टप भ्यूबाट हेर्दा नि त्यही त हुन्छ नि। अब यो जति भयो माथिको नि त्यति नै हुने भयो लेन्थ, हो कि नै? भनेपछि हाम्रो लेन्थ चाहिँ सेम हुने भयो। बुझ्नु होला नि कुरा। यो लेन्थ जति हुन्छ, अब माथिबाट हेर्दाखेरि यो सर्फेस फ्ल्याट देखिन्छ नि त, यो सर्फेस छ नि फ्ल्याट देखिन्छ। अब बक्सकै इक्जाम्पल लिउँ। अब हामीले फ्रन्टबाट हेऱ्यौँ, यसको लेन्थ जति थियो, अब माथि टपबाट हेर्दाखेरि यो पोर्सन देख्ने भयो कि नै हामीलाई। यो पोर्सन देख्दाखेरि यसको लेन्थ जति थियो यही नै यसको हुने भयो नि त, हो कि नै? अनि यो जति छ यो नि त्यति हुने भयो। भनेपछि हामीले माथिबाट हेर्दैछौँ भनेपछि त यो लेन्थ बराबर के भयो, यही लेन्थ हुने भयो कि नै? त्यही गरे हो। यानि अब त्यही लेन्थ ड्र गर्छौँ, सिम्पली यही नै हो। हामीले यो सेडेड गरेको सिधा जोइन गर्दै हुन्छ, त्यही हो। त्यस पछाडि यो सब हामीले बोल्डले गर्ने है। हाम्रो ओरिजिनल फिगर जहिले नै बोल्ड हुन्छ। हामी 2B पेन्सिल युज गर्न सक्छौँ। मैले सिम्पली अब 2B पेन्सिलले बनाउँछु। हामी बोल्ड गराउने हो। यो पोर्सन जहिले नै बोल्ड हुन्छ अनि बाँकी सब फेन्ट हुन्छ। त्यसपछि अब हामीले देख्न भनेको यो सेप हो, यस्तो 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 यो सेप हो अनि यो सेप हो। भनेपछि अब यसको अब माथिबाट देख्दाखेरि त लेन्थ पो यो भयो त, भनेपछि अब हाइट त यो हुन्छ नि त। अब हामीले यहाँबाट हेर्दाखेरि यसको हाइट त यो थियो नि त। अब
माथिबाट हेर्दाखेरि चाहिँ हाम्रो हाइट कुन हुनुपर्छ, यो हुनुपर्छ भनेपछि यहाँ 42 हाम्रो हाइट हुनुपर्छ भनेपछि अब हामीले 4.2 हाइट बनाउँछौँ। 4.2 हाइट बनाउँछौँ। 4.2 हाइट बनाउँछौँ। एकदम डार्क 2B पेन्सिलले एकचोटि गर्दै हुन्छ, एकचोटिमै डार्क हुन्छ, हजुरहरूलाई थाहा होला। अब त्यसपछि हामीलाई यो दिएकै छ, यो हामीलाई दिएकै छ, कति छ 12 दिएछ, 12 mm भनेपछि 12 mm बनाउने। एकुरेट यही हो, माथि जे गरे त्यही। हामीले प्यारलली तानेको कारण नि यही हो, हामीले एकदम इजी हुन्छ यो ड्रइङ गर्दा अनि एकुरेट बन्छ। हामीले प्यारलल बनाउनु पर्छ, त्यही भएर मेन रिजन हाम्रो यो फेन्टलाई ड्र गर्नु प्यारलली भनेको हाम्रो यो ट्याक्क यसको छाप यहाँ बस्नु हो नि त। हामीले कुनै पनि रिभर साइड जाँदा बिल्डिङको छाप तल देख्छौँ नि, सेम त्यस्तै हो यो कन्सेप्ट नि, यो नि सेम भयो। अब हामीले यो पोर्सन बनाउँछौँ, यस्तो भयो। यो हाम्रो टप भ्यू माथिको यो पोर्सन मात्र, यो पोर्सन मात्र बन्यो हाम्रो, यो यहाँ बनाए हामीले। त्यस पछाडि अब यो बनाउनु छ। यो बनाउनलाई हामीले यो पोर्सन हेर्दाखेरि यो लाइनमा यो ढाकिन्छ नि त, यसको यो तलको लाइन ढाकिन्छ नि त, एउटै लाइन हो नि त। भनेपछि यो लेन्थ जति यो त्यति, यो जति यो त्यति, यो जति यहाँको त्यति, यो जति माथिको नि त्यति, भनेपछि यो नि 4.2 हुने भयो, हो कि नै। अनि यो त हामीलाई थाहा छ कति छ, 22 नै छ भनेपछि त माथिसँग यहाँको जति भयो यहाँ नि त्यति नै हुने भयो, सेम भयो भनेपछि यहाँ सेम त्यही भन्छ। सिम्पली यहाँ तान्दिने, यहाँ तान्दिने, यस्तो बन्न पुग्छ रेक्टेङ्गल। अब मेन रिजन यो आउँछ। अब यो ड्र गर्दाखेरि हेरौँ, अब यो भनेको 4.2 छ है, यो भनेको 4.2 छ। 4.2 मा हामीलाई यो दिएछ है, हामीलाई कति दिएछ 1.12 दिएछ, 12 mm और 1.2 cm 12 दिएछ भनेपछि 42 मा 12 घटाएपछि अनि डिभाइड बाई 2 गरेपछि यो दुईटा साइड आउँछ नि त, यो र यो इक्वल छ नि त, त्यही भएर हो कि नै। भनेपछि 42 भयो। 42 मा 12 घट्दा कति हुन्छ, 42 मा 12 गर्दा 30 हुन्छ, हो कि नै। अब 30 लाई 2 ले डिवाइड गरे भने कति हुन्छ 15 हुन्छ नि त, 1.5 हुने भयो। भनेपछि अब यो त हामीलाई थाहा नै छ, यो त सिम्पली बनिहाल्छ। अब हामीलाई मेन बनाउनु पर्ने यहाँ हो भनेपछि यहाँबाट 1.5 लिने, तलबाट नि 1.5, पहिला यो जोइन गरौँ। त्यस पछाडि तलबाट नि 1.5, बाँकी पर्सन आफै 1.2 छ भनेपछि यसलाई यसरी जोड्ने, माथिबाट यसरी जोड्ने। अब सिम्पली अब यसको त हामीले दिएकै छ 1.2 हो, यो भने चाहिँ 1.2 हो नि त, त्यही भएर 1.2 बनाउने, 1.2 बनाउने। अनि यो भनेको त यहाँ नि 1.2 बनाइदिउँ अनि सिम्पली जोड दिने। अनि सिम्पली जोड दिने, हाम्रो फिगर यस्तो हुन पुग्यो। यति त बुझ्नु भइरह होला अहिलेसम्म। सिम्पली हामीले केही नै गरे हैन अहिलेसम्म, इजी छ कन्सेप्ट। फ्रन्टमा हेर्यौँ यो सेडेड रिजन हामीलाई देखियो, त्यही यहाँ छापिदिएको, डाइमेन्सन हामीलाई दिएकै हुन्छ, त्यही हामीलाई सिम्पली छापिदिएको। माथिबाट हेर्यौँ यो सेडेड रिजन देखियो, त्यही हामीले सिम्पली यो ड्र गर्दाखेरि, फेन्ट लाइन ड्र गर्दाखेरि जुन यहाँ प्यारलली हुन्छ, लेन्थ डाइमेन्सनिङ गर्न हामीलाई एकदमै इजी हुन्छ। त्यही भएर त्यही अनुसार हामीले माथिबाट जे देख्छौँ त्यसको डाइमेन्सन दिएकै हुन्छ, त्यही पोर्सन हामीले यहाँ छापिदिएको। अब आउँछ हाम्रो साइड भ्यूको पालो। अब आउँछ हाम्रो साइड भ्यूको पालो। साइड भ्यूमा हाम्रो के देख्न सक्छौँ, जति सेतो पोर्सन बाँकी छ नि, यो सेतो पोर्सन, यो सेतो पोर्सन, यो सेतो पोर्सन अनि यो सेतो पोर्सन, त्यहाँ पछाडि यो तलको हिडन लाइन यो नि देखिन्छ नि त, हो कि नै। भनेपछि यो हिडन लाइनलाई हामीले ड्यास ड्यासमा ड्र गर्छौँ। अब यो पछाडि हाम्रो प्रोसेस के हुन्छ, अब हामीलाई यो लाइनहरू छ नि, जसरी हामीले यो लाइनहरू यसरी फेन्ट गराएर हामी प्यारलली गरायौँ नि, त्यसरी नै अब यहाँबाट पास गरेर
माथि यहाँ साइड भी बनाउनु पर्छ। त्यसैले हामी यहाँ 45 डिग्रीको एउटा लाइन ड्र गर्छौँ। यहाँ प्रोटेक्टर राखेर 45 डिग्रीको यहाँ लाइन तान्छु। मैले यहाँ 45 डिग्रीको पोइन्ट निकालेको छु। अब त्यसै गरी म यहाँ पोइन्टले मार्क गरिसकेँ। हजुरहरूले 45 डिग्री यहाँ राख्नुहोस्, यहाँ प्रोटेक्टर राख्नुहोस्, यहाँ 45 डिग्री गरेर यहाँ मार्क गर्नुहोस् अनि त्यसपछि यहाँ लाइन तान्नुहोस्। मैले यहाँ 45 डिग्री मार्क गरिसकेँ। त्यही अनुसार मैले यहाँ फेन्ट लाइन है, डार्क होइन फेन्ट लाइन हामीले ड्र गर्छौँ। सिम्पली यस्तो देखिन्छ। त्यहाँ पछाडि अब हामीले हरेक पोइन्ट छ नि यहाँ जसरी गरेको थियौँ त्यसरी नै हामीले यहाँ यसमा स्ट्राइक गरेर फेरि माथि भिज्दिन्छौँ। अब यसमा स्ट्राइक गर्यो, यहाँबाट आएको लाइन नि एकदम प्यारलली हुन पर्यो है, एकदम मिलाएर गर्नुहोस्। हजुरहरूले ड्राफ्टर युज गर्नुहोस्, एकदम एक्युरेट बन्छ हाम्रो ड्रइङ। मैले चाहिँ यहाँ स्केलले सिकाएँ। यस्तो बन्न पुग्छ, यो यस्तो बन्न पुग्छ, त्यहाँ पछाडि यो अलि यस्तो बन्न पुग्छ। यस्तो हुन्छ। त्यसपछि सिम्पली हामीले माथि गरिदिने, माथि ड्र गरिदिने। यस्तो प्यारलल हुनुपर्छ है, हेर्नुपर्छ है हामीले, एकदम प्यारलल हुनुपर्छ यस्तो। अनि त्यहाँ पछाडि यस्तो, अनि त्यस पछाडि यस्तो हामीले ड्र गर्नुपर्छ। यस्तो हामीले ड्र गऱ्यौँ। त्यसपछि अब यहाँबाट नि प्रत्येक लाइनबाट आएको हामीले ड्र गर्ने। यस्तो यहाँबाट नि यहाँ ड्र गर्ने अनि त्यसपछि यहाँबाट नि यसरी ड्र गर्ने। हाम्रो सिम्पली यस्तो हुन पुग्छ। अब हेरौँ है, यस्तो बनाइसकेपछि अब साइडबाट हेर्छौँ। साइडबाट के देखिन्छ? यो पोर्सन देखिन्छ। यो भने के हो? यहाँबाट आयो, यो पोर्सन हो कि नै? यो पोर्सनको अब यहाँ साइडबाट हेरेर राखौँ नि त। यो पोर्सनको अगाडिको फेस देख्ने हो नि त। हामी स्ट्रेट आयौँ अनि यो पोर्सनको यहाँ फेस देखिन्छ। अब हाम्रो जहिले नि साइड भ्यू जति हुन्छ नि, यहाँको यो यताको हाइट भनेको साइड भ्यूको बेस हुन्छ कि, हेर्न सक्नुहुन्छ नि। यो बराबर यो बराबर यो, अनि यो बराबर यताको, यो बराबर यताको, बराबर यो बराबर यताको हुन्छ, बराबर तलको लेन्थ हुन्छ। भनेपछि हाम्रो सिम्पली के हुन्छ, एउटा यहाँदेखि यो लाइनदेखि लास्ट लाइन कहाँ छ हाम्रो? यो लाइन हाम्रो बेस हुन्छ यहाँ। भनेपछि यो हाम्रो मेन एक्सिस हेर्नु है। मेन एक्सिसमा ड्र गर्ने धेरै मिस्टेक हुन्छ। मेन एक्सिसमा ड्र गर्नुहुन्न। जहिले नि हामीले यो तानेको लाइनमा हामीले ड्र गर्नुपर्छ। भनेपछि यो हाम्रो बेस भयो। यस्तो हुनुपर्छ। सरी, 2B पेन्सिलले ड्र गर्ने। त्यहाँ चाहिँ यस्तो बोल्ड देखियो फिगर। सिम्पली हाम्रो हाइट भयो, सरी बेस भयो हाम्रो। अनि त्यसपछि अब हामीलाई देख्न पर्ने भनेको यो फेस हो नि त। भनेपछि 1.5 हाम्रो कुन फेस हो? यो फेस हो हाम्रो, यो फेस हो। कति छ? 1.5 छ। 1.5 माने 50 mm हो कि नै? 15 mm ड्र गर्छौँ हामी यस्तो। अनि 15 mm ड्र गऱ्यौँ। अब यो त हामीलाई थाहै छ यो कति छ। हामीले 1.2 दिएकै छ। 1.2 ड्र गर्छौँ। यस्तो हुन पुग्छ हाम्रो फिगर। यही हेर्नु। अब यताबाट हामीले यसको साटो यसो हेर्नु त। यहाँबाट हेर्दाखेरि यही पोर्सनको अगाडिको भाग देख्ने हो कि न? इमेजिन भइरह, यही पोर्सनको अगाडिको भाग देख्ने हो नि, यही अगाडि छापियो। त्यसपछि अब यो पोर्सनको नि अगाडिको भाग देखिन्छ, यो पोर्सनको नि अगाडिको भाग देखिन्छ कि नै? यो लाइनको अगाडिको भाग,
यो लाइनको अगाडिको भाग यो लाइनको अगाडिको भाग देखिन्छ कि नै? भनेपछि यो तिनटै त एउटै हाइटमा छ नि त, एउटै हाइटमा छ भनेपछि जोडिदिने सिम्पली। हाम्रो यस्तो हुन पुग्छ, यस्तो जोड्यो, यो तिनटै हाम्रो भाग देखियो, यता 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 तिनटै हाम्रो भाग देखियो नि। सिम्पली हामी यस्तो बनाउँछौँ। अब त्यस पछाडि अब हाम्रो यो भनेको कति हो? हाइट 24 मा यो टोटल हाइट 24 छ नि। अब 24 मा 15 घटिसकेपछि बाँकी कति हुन्छ? त्यही यहाँ सेतो पोर्सन देख्ने भयो, किनभने बाँकी पोर्सन त यसले छेकिदिन्छ नि त। 24 मा 15 माइनस भयो, यो हाइट जति माइनस भयो त्यति पोर्सन माथि बाँकी हुने भयो नि त, हो कि नै? भनेपछि 24 मा 15 गएपछि त 9 बाँकी हुन्छ, हो कि नै? 0.9 भनेपछि हामी यहाँ 0.9 बनाउँछौँ। ट्याक्कै यो 0.9 भन्छ, त्यही भएर यो जोड दिने। हाम्रो यो एक्युरेट फिगर भन्छ। अब हाम्रो बाँकी पर्सन कुन हो? यो छेकेको हो नि त, 1.2 माथि छ नि यो लाइन, जुन यो लाइन छ नि यो त छेकेको हो नि त, छेकेको रिजन नि बनाउनु पर्यो। 1.2 माथि छ भनेपछि यहाँ 1.2 माथि लिने, 1.2 माथि 1.2 माथि हेर्न सक्नुहुन्छ, यही लाइन हो ट्याक्कै, यो छ नि ड्यास ड्यास। यही लाइनको आलालीमा छ नि त यो लाइन, हेर्नु। यो हामीले अब इमेजिन गर्नु, यहाँबाट हेर्दाखेरि यो पोर्सन छेकेको थियो नि यसरी, हो यहाँ बनेको, यहाँ हेर्नु त ड्यास ड्यास। अब यसै गरी हाम्रो यो ड्रइङ सकिन्छ। अब हामीले गर्ने भनेको सिम्पली डाइमेन्सनिङ गर्छौँ। डाइमेन्सनिङ हो भने त हजुरहरूलाई आइहाल्छ। अब सिम्पली यसको ड्रइङ यहीँ सकिन्छ। हामीले यसरी नै सिम्पली, मेन याद राख्नुपर्ने कुरा के हो? हामीले फ्रन्ट भ्यू हेर्ने, फ्रन्ट भ्यूलाई अलिकति बुझ्नलाई स्याडेड गरौँ है, रफमा स्याडेड गरे भयो। त्यसपछि टप भ्यू हेर्ने, साइड भ्यू हेर्ने। अनि फ्रन्ट भ्यू जहिले नि केही भने छैन भने जहिले नि सेकेन्ड क्वाड्रेन्टमा नै फर्स्ट एङ्गलमा परेको हुन्छ। फर्स्ट एङ्गल हुन्छ हाम्रो यो सेकेन्ड क्वाड्रेन्ट भने जहिले नि हाम्रो फर्स्ट एङ्गल हुन्छ। अनि त्यस पछाडि हामीले फ्रन्ट भ्यू बनाइसकेपछि त्यसको तल हाम्रो जहिले नि कुन हुन्छ? टप भ्यू हुन्छ। यहाँ हाम्रो टप भ्यू, यहाँ हाम्रो साइड भ्यू। अनि हामीले सिम्पली एउटा यो साइडमा देख्ने जति नि बनाइसकेपछि हामीले सिम्पली के गर्छौँ? ड्यास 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 लाइन तान्छौँ। ड्यास ड्यास भन्नाले फ्रन्ट लाइन तान्छौँ स्ट्रेट, ट्याक्क प्यारलली यही लेन्थहरूको बराबर। त्यस पछाडि हामी माथिबाट हेर्छौँ टप भ्यू। टप भ्यूमा हामी के हेर्न पुग्छ? स्याडेड गर्छौँ, त्यही हामीले यहाँ ड्र गर्छौँ। फेरि यहाँबाट 45 डिग्रीमा रिफ्लेक्ट गराएर लाइन्सहरू, अनि यहाँबाट रिफ्लेक्ट गराइसकेपछि अब यहाँबाट हामीले स्याडेड भनेर फ्रन्ट लाइनले हामी ड्र गर्छौँ। त्यसपछि हामीले एक्ज्याक्ट हाम्रो साइड भ्यू कस्तो बन्छ यस्तो हाम्रो बन्न पुग्छ। यसरी हामीले ड्र गर्न सक्छौँ। आजको भिडियो हजुरहरूलाई एकदम बेनिफिसियल भयो होला। हजुरहरूलाई यो भिडियो मन पर्यो भने लाइक शेयर सब्सक्राइब गर्नु होला र आफ्नो साथीहरुमा धेरैभन्दा धेरै शेयर गर्नुहोस्। थ्यांक यू। नेक्स्ट प्रब्लम म नेक्स्ट भिडियोमा ल्याउने छु। थ्यांक यू।